यो चाहिँ हाम्रो पूर्व के अरे सोरबारी पूर्व महाराजको मेन मन्दिर हो। यो चाहिँ ट्याक्क तपाईँ देख्न सक्नुहुन्छ है गाइज। हो सहित सर्वोदारी मन्दिर चाहिँ यता माथि डाँडा टुप्पो माथि टप अफ द हाइटमा पर्छ होला त्यस्तो लाग्छ मलाई। पहिला पूर्व महाराज ओला त ओडा छ अरे ट्याक्कसरी हेर्नुपर्दा चाहिँ क्या दामी रहेछ ट्याक्क लगाएर होइन ट्याक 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 दामी अखा ल हाम्रो सरली ग्याङ है ल सरली ग्याङहरू ट्याक लु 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 यता पनि देवरा ल सरली ग्याङ देव। हेलो एभ्रीवन नमस्ते अनि स्वागत गर्न चाहन्छु हामी सम्पूर्णजनालाई हाम्रो माइकल फन युट्युब च्यानलमा। सो न्यु डे आज न्यु ब्लग सो तपाईँहरू पनि एकदम धेरै आराम हुनुहुन्छ होला म पनि एकदम धेरै आराम छु भन्नुपर्छ। अनि ट्र्याक फाइनली भन्नुपर्दा चाहिँ आज चाहिँ ठ्याक्क वैशाखको आज वैशाख पनि मेला पनि छ। सो आज हामी चाहिँ ट्याक्क मेला हेर्नु जानुपर्ने हुन्छ। आज एक दुर्पिन बगान मेला छ। सो आज म तपाईँहरूलाई सोगदारी मन्दिरको दर्शन गराउँदैछु। ट्याक्क लगाएर मन्दिर सहित लगाएर ट्याक्क धर्म पानी बजार अल एभ्रिथिङ भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला साथ सपोर्ट दिनु होला। आजको भिडियो कस्तो हुने होला छ भने तपाईँले डिस्क्रिप्सन के अरे त्यो अगाडिको हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ होला। सो त्यही हो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् साथ सपोर्ट दिनुहोस् है लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् भन्न चाहन्छु म। थ्याङ्क यू सो मच एभ्रीवन है र अन्तिमसम्म हेर्नु है ल स्किप नगर्नु है त ल। सो गाइस त्यही हो अहिले चाहिँ हामी टक्क निस्किसकेका छौँ होइन सो सुविधा जानको लागि भनेर हामी चाहिँ अब सुर्गदारी गेट प्रवेश गर्दैछौँ होइन। यो चाहिँ भेन्द्रीको बजार हो भन्नुहोस् नि चाहिँ हामी ट्याक्कै भेन्द्रीको बजारबाट यहाँ सुर्गदारी गेट प्रवेश हुँदैछ अब ट्याक्काहरू खाँच अब मान्छे भेटभाड छ आज होइन हिजो पनि थियो होला हिजो चाहिँ बप्पाल थियो होला आज त अलिक कम मात्रामा छ मान्छेहरू खासै देखेको छैन अहिले चाहिँ सुर्गदारी जाने होइन त्यही हो यहाँ चाहिँ पसलहरू त मादम छ आज चाहिँ बप्पाल तरिकाले सकिन्छ है गाइस हेरिदिन्छ यता चाहिँ कुराकानी गर्नुपर्ने चाहिँ त्यही यता छ नि मान्छेहरू यहाँ जाँदैछन् पसलहरू ट्र्याक लगाएर हेलो दोस्त कहाँ त छ दुईजना भोलिले पनि हालेको हुन्छ होला भाइ सर्ट लगाएर हामी हिलो हुँदैछौँ है अब चस्मा लगाएर टक हान्छी पारामा कुकुरको लगाउँदै दुइटी सोल्टिनु हजुर त्यहाँ माथि ऊ माथि डाँडा उक्लिनुपर्छ हामी चाहिँ माथि होइन यहाँ चाहिँ अब चाहिँ चिसो मौसम सुरु लाग्यो होइन किनकि हिलो भइरहेछ नि त त्यो चिसो मौसम सुरु लाग्यो चाहिँ त्यो जाडो हुन्छ मलाई चाहिँ यहाँ त पनि ज्याकेट ल्याएको छ है त्यही पनि अब जाडो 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 लाग्यो जाडो ज्याकेट जाडो पानी जब सबले निप्पे निप्पी बोकेर हिँड्छ बाइकमा हामी त के अनि अब जस्तो अनि गर्लफ्रेन्ड पनि यहाँ छैन आफ्नो त अब भएको गर्लफ्रेन्ड पनि उतै काठमाडौँतिर छोडेर आइसक्यो अब के अनि अब सिङ्गल हेर्नुपर्छ एक्लै गाह्रो छ औ स्ट्यान्डिङ देख्छ अब चाहिँ होइन जति माथि गयो जति हाइटमा गयो होइन ट्याक्क त्यति दामी दामी भ्यू देख्छ क्या टक्क लगाएर हुन्छ नि पुरा डाँडा पाखा यताउति हो तलको भ्यू हेर्नुहोस् कस्तो बवाल छ है गाइस सर्ट लगाएर ओ तल त्यस्तो तल बिसवटाको हामी चाहिँ नको बाल भ्यू छ है दामी भ्यू छ बाल भ्यू छ है तलबाट आएको हामी चाहिँ त्यो देख्नुहुन्छ तपाईँहरू सल्लाह घारी सल्लाहकै सल्लाहको घारी छ यहाँ चाहिँ टक्क लगाएर होइन भन्नुपर्दा चाहिँ हामी चाहिँ अफ भइरहेछ ढिलो अफ भइरहेछ है तपाईँहरू मलाई त्यहाँ चढ्नु त मजा त्यहाँ हाल्छ देख्दै होला किनकि अझै कस्तो सस्तो लाग्छ होइन यसो अब गाछा छ खासै राम्रो ड्रेसअप त छैन अब राम्रो ड्रेसअप त गर्नु नै आउँदैन आफूलाई गाउँले केटा परेर के अरे होइन त्यही यो कुराकानी चाहिँ वास्तवमा भन्नुपर्दाखेरि जस जे जस्तो हुन्छ अब स्टाइल देखाउने त्यही त भने अब ड्रेसअपमा नजानु तपाईँहरू ड्रेसअप त बाह्रै भएन जस्तो लाग्यो भने अब प्लेस चाहिँ म तपाईँहरूलाई बवाल प्लेस देखाउँछु त्यही यो कुराकानी चाहिँ है टक्क लगाएर भन्नुपर्दा चाहिँ
यहाँ जस्तो बबाल भ्यू छ, त्यही बिहान चलाउनु छ ऊ त्यो माथिको डाँडो हो, हामी जानुपर्ने चाहिँ त्यहाँ माथि अझ त्योभन्दा अर्को डाँडो छ सायद, अझ त्यो भन्दा माथि होला जस्तो लाग्छ मलाई चाहिँ। यहाँ छ अब मेरो सन्त त्यही भाडा तपाईँले ट्याक्क, यहाँ चाहिँ मान्छे गएर नै आइसके, फर्किसकेको छ मान्छे, त्यही जस्तो यहाँ पुगिरहेछ नि मान्छेले गएर फर्किसकेर, अब हामी चाहिँ भर्खर उक्लिँदैछौँ है, त्यही हो कुराकानी गर्नुपर्दा चाहिँ ट्याक्क लगाएर बिस्तारो बिस्तारो लखर लखर उक्लिने काम भइरहेको छ हाम्रो, त्यही हो ऊ त्यहाँ चाहिँ यस्तो एन्सरको टावर छ त्यहाँ चाहिँ होइन, त्यो बबाल छ यहाँ चाहिँ, सिन पनि बबाल छ, प्लेस पनि बबाल छ, दामी छ प्लेस पनि, अब हिमाल देख्ने वाला टक्क हिमाल देख्नेवाला छ अलि बाँकी, अब यहाँ चाहिँ चिसो हावा सुरु भइसक्यो टक्क माथि, अब गइसकेपछि टक्क तपाईँहरू माथि हुन्छ है। हेलो नानीहरू, हेलो हेलो नानीहरू, के चाउँछ बिगार हो बहिनी, ट्याक्क अहिले यतातिर आइदिएका छौँ, यहाँ चाहिँ कस्तो बबाल भ्यू छ क्या होइन टक्क, यहाँ चाहिँ यसो हामी मूत्र विसर्जन गर्नुपर्ने हुन्छ एकछिनको लागि, सो त्यही हो हाम्रो यहाँ चाहिँ प्लेस देख्न सक्नुहुन्छ कस्तो बबाल छ है ट्याक्क, म चाहिँ यहाँ टप अफ द हाइटमा छु ए, यहाँ चाहिँ म छु होइन सर्ट यहाँ देख्न सक्नु तपाईँले ट्याक्क है, यहाँ चाहिँ यताबाट चाहिँ यता माथि जाने हो सय सर्वोदय मन्दिर चाहिँ यता माथि डाँडा टुप्पो माथि टप अफ द हाइटमा पर्छ होला त्यस्तो लाग्छ मलाई, त्यहाँ चाहिँ अब जेस यहाँ चाहिँ यस्तो चिसो छ कि मौसम बबाल तरिकाले चिसो छ, यहाँ चाहिँ ट्याक्क देख्न सक्नुहुन्छ नि तपाईँहरूले होइन बबाल छ है सिन यस्तो दामी छ नि त, जतिको बसाइ चाहिँ हेलो हेलो लामो बिहान सारिन्छ त्यहाँ सत्र लाग्थ्यो, यहाँ चाहिँ यस्तो राम्रो राम्रो भएर चाल्न लाग्ने बेला हेर्दा दिदीबहिनीहरू दिदीबहिनीहरू यहाँ चाहिँ यति राम्रो चिटिङको गरेर चाल्न सबै पारा अब क्यामरा के भएको काठे पारा भन्ने बेर गर्दैन हो सल्टिनीहरू सोध्दै हो होइन भिडभाड छ त्यहाँ, यहाँ चाहिँ बबाल छ है भिडभाड, हामी चाहिँ ट्याक्क फाइनली भन्दाखेरि यो धरापनी बजार ट्याक्क सुरुद्वारी प्रवेशद्वार गेटनिर आइसकेका छौँ होइन, अनि त्यही कुराकानी गर्नुपर्दा चाहिँ ट्याक्क होइन अब चाहिँ यहाँ ट्याक्क अङ्कल चाहिँ घोडामा जान्छ भने कसरी पनि लाग्छ त्यो बन्द गरेर छ त, अनि घोडामा जान्छ तपाईँ त्यहाँ चाहिँ घोडामा दा, म चाहिँ भिडियो बनाउँदै जान्छु है तपाईँहरूलाई देखाउँदै मोबाइल धरेर यसरी जान्छ मान्छे घोडामा, केटाहरूलाई पनि देखाइदिउँ ल, ल हाम्रो सरेली ग्याङ है ल सरेली ग्याङहरू ट्याक्क लु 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 यता पनि देव्र ल सरेली ग्याङ देवे ल के छ के छ भाइ सन्चौ ल केटाहरू ल है त केटा लु ल आज हाम्रो केटाहरूले पनि देखाइदिउँ भाइ लु सरेली ग्याङ यही पनि सरेली ग्याङ है ल ल केटा मास होला केटा हेर्नु देखि मन छ भने अहिले बेलुकातिर ल केटा लजु सो त्यही हो हामी चाहिँ ट्याक्क ट्याक्क यी हाम्रो मैले यता हाँसे मान्छे तपाईँहरू देख्न सक्नुहुन्छ यी सर्ट कस्तो बवाल हुनुहुन्छ यी ट्याक्क ज्यान परेको है कपालमा त हेर्नु कस्तो पुरै होइन हिँड्नु नि हिँड्नु माथि हिँड्नु सर्ट कतै हो यस्तो ज्यान परेको मान्छे ट्याक्क ज्यान बिङ परेको यता छौँ यता यो साइडबाट यता यताबाट जाने यता मैले लखर लखर बिस्तारै ढलक ढलक गर्दै ह्याक पनि खुट्टी दिएको छ अरे मेरो पनि खुट्टी दिएको छ है बिस्तारै बिस्तारै हुन्छ हाम्रो चाहिँ ट्याक्क उक्लिने कारण यहाँ चाहिँ अब यो सिडी मात्रै ठ्याक्क कति समथिङ 500-600 सिडी छ होला सायद माथिसम्म यहाँदेखि माथिसम्म सिडी चाहिँ यति यति धेरै ठुल्ठुलो छ सायद आधा घन्टा जति लाग्छ अरे माथि उक्लिन चाहिँ गाह्रो छ जिन्दगी हाँ चाहिँ टक्क यस्तो सिडीहरू छ क्या सबै यस्तो सिडी सिडी यताबाट चाहिँ आउने यता यो साइडबाट चाहिँ आउने अनि यो साइडबाट चाहिँ मान्छे जाने भइरहेको छ ठ्याक्क त्यही होइन सायद त्यत्रो 500-600 सिडी भन्दा बेसी छ क्या अझ उपर छ अनि चाहिँ माथि चढ्न र झर्न चाहिँ अलिकति गाह्रो छ क्या त्यसो म अब सोर्वदारी भनेर आइसकेपछि यतिको मन्दिरमा आउन चाहिँ अलिकति स्ट्रगल त गर्नु पऱ्यो होइन होइन जीवन यस्तो हुँदैछ हजुर गाह्रो हुनेछ त्यही त सबैले पनि त्यस्तै हो अरू अरू जाओस् न त मैले केही दुईवटा यस्तो डाइलगहरू के गर्ने जवानीमा यस्तो हिँड्दाखेरि पनि यस्तो हिँड्दाखेरि पनि पुरा केटीहरूले आँखा खेलाउँथे बड्डो भइसक्यो त पुरा हो पुरा चाहिँ एउटा माखाको झिङ्गाली पनि गन्दिनु गनिन्छ हो त्यस्तै हो त्यस्तै मच्छरले गरी गन्छ है मच्छरले फेरि देख्नै हुन्न मलाई सम्झ सम्झे एकदमै त्यही कुरा चाहिँ माथि चाहिँ ऊ माथि त्यहाँ पोलमाथि निप्पी निप्पीहरू बसिरहेको छौँ होइन टक्क लगाएर सर चाहिँ त्यही हो
त गर्लफ्रेन्ड ल्याएर सर्छ होइन, साथमा गर्लफ्रेन्ड बोकेर ट्याक्क आउनु भाइ बपाल मजा हुन्थ्यो। त अलिक बिस्तारै बहिनी लड ल, आफ्नो फेरि सिधै बहिनी भनिदिनु मान्छ घाम लाग्यो कालो हुन्छ। अब त म चस्मा लाउनु पर्ने हुन्छ क्या, चस्मा लगाइदिनु ल फेरि, अनि चस्मा लगायो भने चाहिँ के भन्छन् अलि अरूले, अरूले दिएको मुस्कान चाहिँ नदेख्ला मैले गाह्रो छ ट्याक्क लगाएर भन्नुपर्दा चाहिँ त्यहाँ नाक पनि अलिकति भएको भन्छ, चस्मा झरे झरे भन्छ क्या, गाह्रो छ यार सानो नाक हुने कि फाइदा है, बाहुनको जस्तो यत्रो लामो चिक्क गरेको नाक भएको भाइ मजा हुन्थ्यो ल, सानो नाक छ अलिक गाह्रो छ है मलाई चाहिँ, यहीँ माइलवाल चाहिँ गाह्रो भइरहेको छ ऊ माथि उक्लिन ट्याक्क गाह्रो छ गाह्रो छ त्यस्तै हो के गर्ने गएस पहिलो जवानीमा त्यही त मान्छेले कस्तै हेर्थ्यो हो, अहिले त अहिले त अङ्कल त भन्छन् भन्छन् बाजे भन्नु लाग्छ हैट गाह्रो छ गाह्रो छ, अब घाम लागिसकेछ कालो भइन्छ होला सायद होइन, त्यही बहिनीहरू पनि झरिरहेको छ नि मेलाएर टाक यहाँ दाईहरू पनि झरिरहेको छ नि त्यही हो, यत्रो मान्छे धेरै यति धेरै मान्छे हुँदैन नि यहाँ केही नोइजहरू छैन क्या त्यस्तो खासै इफेक्ट गर्ने खालको होइन, इजेट गर्नु होइन खालको सोध्दै हो, दिदी बहिनीहरू माथि उक्लिरहेछन् हामी त चल्न झरिरहेछौँ, खायो भने त केटा ल नभन्ने त्यही हो, अहिले चाहिँ माथि राम्रो राम्रो निबी निबीहरू आइरहेको छ, सो म तिनीहरू देखाउनु पर्ने हुन्छ टक्क लगाएर होइन, यहाँ चाहिँ सिम्पल सिम्पल फुच्चेपछि नानीहरू आइरहेको छ क्या, ट्याक लगाएर कुराकानी गर्नु पर्दाखेरि सोध्दै हो, हाम्रो केटाहरू चाहिँ मेरो सब्सक्राइबर थियो होला सायद चिनिहाल्छ तिनीहरू चाहिँ मेरो युट्युब च्यानल मैले खालि फोन भन्दै थियो ट्याक्क होइन त्यो भाग्दै तिन केटाटीहरू त यो दाइको भ्लग हेरेको थिएँ मैले भनेर भाग्दै है तिन केटाटीहरू झन् हाम्रो पहिलो पहिला हामी एक दुई वर्ष अगाडितिर आउँदाखेरि सब हाम्रो एजेन्टका मान्छेहरू भेटिन्थ्यो क्या, सबै सबैजना हाम्रै उमेरको टाक्क मान्छे भेटिन्थ्यो देखेँ नि, आफ्नो साथीहरू भेटिन्थ्यो भने झन् रमाइलो हुन्थ्यो सट्ट, अहिले त कोही छैन सबै भाराङ भुरुङहरू मात्रै छ नि, इत्रिक इत्रिका बच्चा बच्चा छन् यस्तो यस्तो बच्चाहरू छन् सबै फेरि बिहे गरिरहने बच्चाहरूले आमा देखेर त आफू त बुढो भयो जस्तो फिल हुन्छ अरे, सबै बच्चाहरू बिहे गरिरहेको छ क्या, अहिलेको सानो सानो भाराङ भुरुङ गर्छ सबले बिहे गरेछ भने यार जस्तो नि हो, मान्छे चढ्ने झर्ने यहाँनिर चाहिँ घोडाको डेस्टिनेसन निब्बा निब्बीहरू त्यहाँ फेरि फोटो खिचिरहेको छु, त्यहाँको निब्बा निब्बी जिस्केर छ है डेन्जर कखान आम्मा हेर्त हेर्त थैत्तेरी माट टुक्ने के गर्ने र यिनलाई बच्चाहरू गाह्रो छ आजभोलिको बच्चाहरू पनि त्यो भन्नुपर्छ, सोधरी सोधरीको मन्दिरको मुनिनिर आइपुगेको छौँ टक्क लगाएर तपाईँ देख्न सक्नुहुन्छ यहाँ मान्छेहरू पनि आइरहेछन् के छ यहाँ माया पनि भेटेँ पुलिस नि मैचाङ भेटिनु भयो पुलिस नि मैचाङ के छ पुलिस नि मैचाङ ठ्याक्क हामी गेटनेरि इन्ट्री भयो है सोध्नु भन्नुपर्दा चाहिँ सोध्यो एभ्री वान यो चाहिँ देख्नुहुन्छ तपाईँले स्वर्गदारी टेम्पल स्वर्गदारी प्रभु महाराजको मन्दिर हो यतातिर चाहिँ यो चाहिँ हाम्रो प्रभु के अरे स्वर्गदारी प्रभु महाराजको मेन मन्दिर हो यो चाहिँ ट्याक्क तपाईँले देख्न सक्नुहुन्छ है गाइज सर्ट लगाएर सबैजनाले कुनै कति मान्छे आउनु भएको छ कति मान्छे आउनु भएन टक्क राम्रोसँग हेर्न सक्नुहुन्छ यो चाहिँ ट्याक्क हाम्रो स्वर्गदारी प्रभु महाराजको मन्दिर हो यो चाहिँ फाइनली भन्नुपर्दा चाहिँ ट्याक्क त्यही है कुराकानी अनि म चाहिँ एउटा चाहिँ होइन हेर्नु सक्नुहुन्छ यो चाहिँ मेन मन्दिर भइहाल्यो होइन अहिले चाहिँ निर्माण भइरहेको चाहिँ खासै त्यस्तो बवाल देखाएको छैन है ट्याक्क लगाएर आज यहाँ मान्छेले गऱ्यो क्या हो के गर्यो के खोज अबै मान्छेको भिड चाहिँ ऊ त्यहाँ छ क्या बपाल तरिकाले ट्याक्क लगाएर देख्न सक्छ तपाईँहरू होइन सर्टो लगाएर त्यही हो यस्तो बवाल छ ए यहाँ चाहिँ गाईले नुन नुनहरू हाल्ने गर्छन् यहाँ चाहिँ अनि हामीले चाहिँ ठ्याक्क तलबाट के हुन्छ नि नुन सुन लिएर आउनु भने चाहिँ ठ्याक्क छुटेर आएछ क्या अनि बिर्सिरहेको छ हामी चाहिँ अब त्यो भाइहरू आउँदैछ भाइहरूसित मगाएको छौँ होइन ट्याक्क यो चाहिँ परिवार चाहिँ महा मेन मन्दिर भइहाल्यो यहाँ चाहिँ हमाउनु सघाउनु गर्ने ऊ गर्ने गर्छन् यहाँ चाहिँ ट्याक्क कुराकानी गर्नुपर्दा चाहिँ यहाँ मान्छेहरू ट्याक्क बसिरहेछन् जुत्ता सुत्ता खोले लाइन लाग्ने यो चाहिँ प्रसाद लिने लाइन हो यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ मेन प्रसाद लिने लाइन हो यहाँ चाहिँ अब पूजा गर्ने बरु खासै त्यही धेरै भिड छैन यहाँ प्रसाद लिने चाहिँ यत्रो लाइन छ क्या देख्न जान्छ नि तपाईँहरू त्यही हो तपाईँहरू कता कता टाढा टाढादेखि आउनु भएको थियो होला यहाँ चाहिँ मेला हेर मान्छे यसो यसो ठ्याक्क यसो के अरे यसो मेला पर्व औँसी पुण्य के मानेर आउनु भयो भने चाहिँ तपाईँहरू ट्याक्क देख्न सक्नुहुन्छ यहाँ चाहिँ टिकटक बवाल भइरहेछ होइन ट्याक्क त्यही हो कुरकान चाहिँ
मान्छेहरु त बाबा नि हामीले कस्तो कालकाल देखिरा होला सायद आउन तालम छन् कोही टिकटक बनाउनेतिर कोही कता कता हैन देख्न सक्नुहुन्छ तपाईहरु पाल भ्यू देख्छ के यताबाट चाहिँ हाम्रो ठ्याक्क टप अफ द हाइट भन्नु पर्छ यो चाहिँ हैन ठ्याक्क देख्न सक्नुहुन्छ यहाँ चाहिँ पहिला यताबाट हिमाल देख्थ्यो अहिले चाहिँ सायद नदेख्दो रहेछ है त्यही हो कुरगानी चाहिँ यस्तो बगल देख्थ्यो पहिला चाहिँ अहिले चाहिँ केही पनि नदेख्दो रहेछ सो त्यही यहाँ फोटो सेसन भइरहेछ यता मान्छेहरूको सत्तो लगाएर अब हाम्रो त आफ्नो त त्यसले खासै त्यति धेरै फोटो खिच्न पनि मन छैन मलाई चाहिँ अच्छो बाउ फुस सो मलाई त्यस्तो साह्रो फोटो खिच्ने पनि मन छैन त्यहाँको मैले चाहिँ यसो तपाईँले यताको भ्यू देखाउँछु भन्नु मात्रै हो होइन अनि दर्शन सर्शन गर्नु पर्ला भनेर आएको अब दर्शन गर्नुलाई त्यो साइने सामानहरू पनि केही हुन्छ क्या देख्छ होला के यतातिर माथि पसल होला भनेर छोडेर आएको चाहिँ यहाँ चाहिँ पसलहरू पनि केही नरहेछ होइन त्यही भएर केही पनि त्यस्तो ल्याउनु गाईले नुन हाल्नु जानुपर्ने हुन्छ हाम्रो भाइहरूले चाहिँ खाएको त्यो नुनहरू ल्याएर आइज नुन जो त्यो ल्याएर आइज भनेको थिएँ सो ल्याएर आएछ अरे कतातिर माथितिर गइसकेको छु भन्दै थियो सो हामी चाहिँ त्यहाँ गाईहरूलाई नुन हाल्ने ठाउँमा जानुपर्ने हुन्छ सो यहाँ चाहिँ यस्तो दामी फुल हो दामी रहेछ है यहाँ चाहिँ हाम्रो भाइहरू आइसकेको छ है ओइ नमस्ते भन नमस्ते नमस्ते नानी कहाँ आऊ सो पहिला चाहिँ हामीले त्यहाँ उता गएर गाईहरूलाई त्यहाँको त्यहाँ छ नि त गाईहरू तिनीहरू गाईलाई चाहिँ हामीले ट्याक्कै नुन हालिदिन्थ्यो होइन अहिले चाहिँ त्यो गाईहरूलाई नुन हाल्नु नपर्ने रे सो टक्क यहीँ गरै उ गर्नुपर्ने रहेछ यता हालिदिनु पर्ने ल मेरो तर्फबाट पनि है मेरो तर्फबाट ड्याउनु पऱ्यो त्यो फलफल के अरे होस् होइन त्यही हो यो चाहिँ देख्न सक्छ तपाईँहरू यो चाहिँ ठ्याक्क स्वर्गदारीको ट्याक्क मन्दिर है यो चाहिँ बबाल छ होइन ट्याक्क बबाल भ्यू चाहिँ यता देखिन्छ सो त्यही हो ओए गुफाहरू जान्थ्यो तिम्रो गुफाहरूमा पर हेलपेटतिर उता के अरे उता पर देखि मान्दा पनि जामाउनु आज न्यु च्यानल हाम्रो अपडेट हुँदैछ मैले बनाइरहेको छु कि मैले चल्दिएँ बनाउँदै आमा अनि सो अब चाहिँ मेरो भाइलाई नि मैले एउटा च्यानल खोलिदिइसकेको छु उसले नि अब डेली भ्लग अपडेट गर्छ होइन ट्याक्क अब मैले नि अपलोड गर्छु डेली अब भ्लग अब ट्याक्क हाम्रो हुन्छ कहाँ हाम्रो डर डर पनि लाग्छ है सबैजना छ त्यो भाइ चाहिँ आइज ल तिमी पनि देख्यौ हाम्रो भ्लगमा सो यो चाहिँ हाम्रो सचिन भाइको ट्याक्क भाइ रहेछ अरू साथीले चाहिँ है टक्कला त्यही हो कुराकानी गर्नुपर्दा चाहिँ सर्ट हामी चाहिँ अब ट्याक्क उता प्रभु महाराजको उता छ क्या गुफा लो भन्ने गुफा त्यहाँ गुफामा जानुपर्ने हुन्छ यता चाहिँ हाम्रो कहाँ आउनु चाहिँ सो त्यही हो हाम्रो केटाहरू चाहिँ सिङ्गर गायक गायककारदेखि लिएर डान्सरदेखि लिएर अल एभ्रिथिङ क्या केटाहरूको होइन अल वेदर क्यापेबिलिटी भयो जस्तो हो क्या केटाहरू चाहिँ उता चाहिँ हेलिप्याड छ उता गएर आऊँ हामी चाहिँ ट्याक्क गुफा हेरौँ त्यसपछि चाहिँ हेलिप्याड हेर्नु जानुपर्छ टक्क लगाएर त्यही हो कुराकानी गर्नुपर्दा चाहिँ त्यहाँ यस्तो बगाल आउँछ क्या फोटो सोटो टिकटक सिकटक यताउति होइन सबै कुराहरू अब काठमाडौँतिर बस्ने उतातिर बस्ने अब सिटीतिर बस्ने तराईतिर बस्ने मान्छेले त यस्तो पाहाड देख्नु भनेको त उसले उनीहरूलाई त भाग्यमा सिरी जस्तो हो होइन सो हामी चाहिँ अब डाँडाकाँडातिर बस्ने मान्छेलाई चाहिँ यो भन्नु पर्दैन हामी किनकि अब हामीले देखिरहन्छ है ल बनाऊ है बनाऊ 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 त्यही हो बिचरा मान्छे हिँड्न सकेको छैन नि टिकटक बनाउनु पऱ्यो यहाँ ए पहिलो परु मारेर चाहिँ ओलाप्पे ओडाएको छ अरे क हे भन्छ नि खै खै गुफा रहेछ क्या बाग्लु गरे र ऊ त पर्काएको पनि छ क्या हो त्यहाँबाट सो टक्क चाहिँ यहाँ चाहिँ अब 16 तारिकको परमा चाहिँ ठ्याक्क त्यसको लागि चाहिँ स्टुडियो स्टुडियोमा पढ्नुपर्छ सो त्यही हो तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो यहाँ पुरै भित्र छ अब भित्र छ अब के अरे हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ यो चाहिँ भित्र जाने मान्छेको लाइन हो होइन भन्नुपर्दा चाहिँ यहाँ घन्टी नै बजाइदिउँ एउटा खै घन्टी छ नि त घन्टी घन्टी बजाइदिउँ मन खाउनु पुरा हामीले चाहिँ के भनिरहेको थियो होइन पहिला म अर्कोचोटि नेक्स्ट टाइम आउँदासम्म हामी मैले बनाएको यस्तो ढुङ्गाहरू हुन्छ कि हुँदैन भनेर बनाएर राख्थेँ हामीले चाहिँ पहिला ल ल मन होइन ल तैँले पनि बनाइस् मैले दसवटा बनाइस कि मेरो बनाइस् हजुर ल हामीले पनि बनाइदिउँ ल सत भाइ लिँदै एकछिनले म पनि बनाइदिन्छु ल अब यो चाहिँ हाम्रो बुवाले र हाम दाइले चाहिँ अब मनकामना ढुङ्गा बनाउँदैछ नि दसवटा ढुङ्गा सबैजनाले
भो सात र बन्नु भो दशै पुर्नु नि त तपाईको मन काममा दश चोटी पुरा हुन्छ हो ठीक छ सतो यो यो चाहिँ अब म अब 10 वर्ष 10 वर्ष पछि आउँदा फेरि नि यस्तै होस् हो हामी चाहिँ अब टाको फर्केको हैन सर्ट त तपाईले देख्नु देख्नु भयो होला नि त के रे त्यो के भन्छन् परु महाराजको त्यो ओलापे ओडर हैन बबाल थिए ओडर चाहिँ सो त्यही अब चाहिँ हामी फर्केको हेलो सोल्टेहरु कता हो कता हो सोल्टे हो सोल्टे हो कता हो सोल्टे त बोल्दैन नि यार त्यो देख्न सक्नुहुन्छ हाम्रो काकालाई ए कक हैन ह्यान्सम हुनुहुन्छ है सर्ट लगाएर प्रोग्राम गर्न पर्छ चाहिँ अनि ठ्याक्क हामी चाहिँ एउटा हेलिपेडमा जान्छौँ यहाँ चाहिँ बबाल तरिका हावा पनि डेन्जर चल्छ होइन अनि तपाईँहरूले म चाहिँ त्यहाँको भ्यू पनि बबाल देखाउँछु हावा चल्छ अब ठ्याक्कै हावा चल्यो भने चाहिँ अब साउन्ड सुन्दैन क्या यस्तो दामी मौसम छ नि यता फेरि बबाल ओ खुच्ची हाई भनिदियो हाई गोट गोट अहिले बेलुका हेर है युट्युबमा सानो मेला त यतै लगाइरहेको छ त्यही हो फेरि होइन सर्ट लगाएर आमा हावा चाहिँ लाग्छ यो चाहिँ हाम्रो सोलदारीको भइहाल्यो तपाईँहरू होइन यहाँ चाहिँ डेन्जर भ्यू देख्छ कि बपाल भ्यू देख्छ कि यहाँबाट चाहिँ अब यता तपाईँलाई म बपाल भ्यू देखाउँछु है सर्टलाई बिस्तारै हेरौँ बिस्तारै डेन्जर तरिकाले है भ्यू चाहिँ बपाल छ यहाँ चाहिँ लु टक्कला है दामी छ यहाँ चाहिँ सर्ट भन्नुपर्दा चाहिँ अनि यो चाहिँ हाम्रो स्वर्गदारी मन्दिर भइहाल्यो सो देख्न सक्नुहुन्छ तपाईँहरू अब चाहिँ ट्याक्क मैले जस्तो जस्तो कुदिनु पर्ने हुन्छ दामी पाराले होइन यहाँ चाहिँ यस्तो टिकटकहरू बनिरहेको छ भिडियोहरू बनिरहेको छ यहाँ चाहिँ ए यस्तो बहिनीहरू छन् दिदीबहिनीहरू सबै सबैजना ट्याक्कै देख्न सक्नुहुन्छ है त्यही हो गाइज ल ल तपाईँहरू पनि हाई भनिदिनु न अलि बेलुकातिर युट्युबतिर ल ल त्यही हो गाइज हेर्न सकिन्छ अँ हो माडी खोले फोन युट्युब च्यानल है एमएडिआई केएचओ एलई स्पेस एफइएन फोन माडी खोले फोन अँ माडी खोले फोन है ल है त सब्सक्राइब गरिदिनु बेलुकातिर तपाईँ ट्याक्कै युट्युबमा छर्लक्क है त्यही हो कुरकानी भन्नुपर्दा चाहिँ त्यो बहिनीहरूले मलाई जिस्काइरहेको थियो यहाँ हामी जस्तो साला ठिक जानिदिन्छ अनि अनि थाहा हुन्छ सो त्यही हो यहाँ चाहिँ काफलको बोट देख्न सक्नुहुन्छ तपाईँहरू ओ काफलले फलाएर छ नि त है यसले अब यो नि अब भ्लगर भइसक्यो मैले यसलाई मेरो एउटा मेरो मैले यसलाई चाहिँ एउटा च्यानल हस्तान्तरण गरिसकेँ रमजाली भ्लग सो रमजाली भ्लगमा सम्पूर्णजनालाई हाम्रो यसो माडीखोले फोनको सब्सक्राइबरहरू सर्ट त्यता गरेर ट्याक्कै सब्सक्राइब भन्नुपर्ने हुन्छ तपाईँहरूले अनि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरेर ट्याक्कै च्यानललाई चाहिँ भाइरल बनाउनु पर्ने हुन्छ मेरो भाइरल लगायत सो त्यही हो हाम्रो चाहिँ यसो पूजा सुजा हान्नुपर्ने हुन्छ होइन पूजा त हान्ने त के हो त्यस्तो खासै छैन तर जस्तो हल्का अगरबत्ती सगरबत्ती बाल्ने अनि त्यसरी सकाएर हानिदिनु पर्ने हुन्छ त्यही हो अहिले चाहिँ ठ्याक्कै हामी फर्किएको अवस्था छ होइन अब यसो पूजा पूजा पाठ प्रसाद लिने कार्यक्रम सब भइसक्यो हाम्रो चाहिँ अब चाहिँ त्यहाँ फर्केको ऊ त्यहाँ चाहिँ टिकटक बनिरहेको छ है टक्क लगाएर कुरकानी गर्नु पर्दाखेरि त्यही हो ट्याक्कै हामी धरमपानी बजारतिर उडिरहेको मैले भ्लग बनाउँछु नि हेर्नुहुन्छ कहिले त्यही हो ट्याक्क अनि फाइनली भन्नुपर्दा चाहिँ आज मैले मेरो दाइले भेटेको छु होइन हाम्रो दाजुलाई सर्ट देख्नु पनि कस्तो ह्यान्डसम हुनुहुन्छ भन्ने कुरो है त्यही हो टक्क लगाएर धेरै पछि भेटेर दाइले म चाहिँ धेरै वर्ष भयो है कति वर्ष भयो ल चार पाँच वर्षै भइसक्यो होला सायद नभेट होला सो त्यही हो फाइनल्ली अझ बाहिर नभेट सबैजनाले हामी बस्नु नि यताउति टक्क है त धेरै वर्ष पछि धेरै बस्छु जाने पढ्न छोडाबाट त्यो देखाइ भेट भएको थिएन अब त्यही त भने होइन धेरै वर्ष ठ्याक्कै धेरै वर्षपछि भेटेको छ खुसी लाग्छ मौका सँगले ट्याक्क लगाएर होइन त्यही होगानी गर्नुपर्दा चाहिँ हाम्रो अरू मित्रहरू यता हुनुहुन्छ है लगभग चार पाँच वर्षपछि भेटेको कोही कता होइन भेट्नु नै पाइएको थिएन आज चाहिँ एकदम खुसी लागेको छ त्यो रमाइलो भएको छ मेला पनि यहाँ भिड पनि एकदम धेरै छ देख्न सक्नुहुन्छ ऊ त्यही हो गाइस अब चाहिँ हामी टक्क फर्केको है अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ सो मेला सेला नि सकिहाल्यो सो त्यही हो कुरोकानी ट्याक्क अब चाहिँ हामी फर्केको सो त्यही हो गाइस अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ फर्किनु पर्ने हुन्छ फर्किनु पर्ने हुन्छ रियाक्सन त डेन्जर दिए डेन्जर दिए ब्लडको रियाक्सन छ हाम्रो देख्न सक्नुहुन्छ गाइस अहिले चाहिँ हामी ट्याक्क फर्केको अवस्था छ होइन
बाय एभ्रीवन। सो त्यही हो।